जोखिम मरेको त Bak, bak, bak. Itu nih, kalau hadir, bisa teh, bato hari ini. सानो पेप्सी के पक्री जानु है लन्ठा के ऊ बरा बिचरा निदैन मलाई घाँटी छिना नि त्यसरी नि उफ्रिन्छ होला नि के भएर अगाडि पछाडि त्यहाँदेखि भेटमै यस्तो त्यस्तो भनेर भन्नुभयो आमा यार भेट भयो अनि फेरि झन्डै बोली थाल्ने हो के भयो भयो फेरि भेटियो झन्डैमा यो नास मात्रै हुने रहेछ फ्रिज पनि त्यतिकै हुन्छ गयो अरे त हौरी बोल्ने मान्छे मलाई म त कम्ती सुन्दैन अनि गयो अरे के फिल्म फिल्म हेर्दा अरे कति गफिताले भन्छ अनि फिल्म हेर्दाखेरि पुरा वस्तो सिनमा दाग निक्ल्यो अरे का दाग निक्लिँदाखेरि मलाई कम्ती हाँस्छ बिल्ला हान्दैन हौ भाइ चाहिँ झन् कस्तो बोल्छ र जुम घरका तर बाबा नि अहिले जनसङ्ख्याको हिसाबमा केटा र केटीको भागी लाउँदाखेरि एउटा केटालाई 7 जना केटी पर्छ हैन तर एउटा केटाले एउटा केटी घुमाएको हुन्छ भने एउटा केटीले 7 जना केटा घुमाइराखेको हुन्छ का त्यो चाहिँ ग्यारेन्टी हो भोलि कैलाशपति ओम नारायण कैलाशपति उनीहरूले फोन गर्छ बोल्ने हो हाई गरिदिनु एकछिन उनीहरूलाई पनि आनन्द हुन्छ मनको शान्ति मिल्दछ उनीहरूलाई पनि ल यस्तै छ भन्नु फुरुक चाहिँ को त्यसो भन्ने हो तारेर हेर त हेरेको होला नि गल्ती भएको हुन्छ हो जस्तै स्कुलमा सर मिसले पढाउँदाखेरि पनि एक दुईवटा अक्षरमा गल्ती गरेकै हुन्छ
भरे यो त होइन रहेछ है, ल यस्तोको रहेछ है भने उनले सचाउँछ। एउटा न एउटा काममा त एउटा न एउटा कुरा एउटा न एउटा बोलीमा गीतमा चाहिँ कतिवटा ल्याउँथ्यो होला कहाँ बुझ्ने खबर चाहिँ हेर भाइ आगे यताउता नअठ्नेसीसम्म बोल्दैन जब त हुन्छ नि सानोसँग। तर एउटा बान्छ के छ भने टिप्नु पैसामा सक्दैन अरे यस्तो हुँदाखेरि हामी हुँदाखेरि त ठिकै हुन्छ क्या अरू मान्छेले सुन्दाखेरि पनि बिहे गऱ्यो भने यस्तै हुन्छ रिस आयो जति है अन्त मान्छेले जिस्काउनु यस्तो मजा हुन्छ कि अब बरु त अब हलमा अब एउटा कहाँदेखि लिएको हुन्छ एउटा कहाँदेखि त्यो एउटाले एकैचोटि जन्महरू त हुँदैन जसरी सानो ठुलो एउटामा साथ छान्ने एउटा के गर्ने हुन्छ सबै सकौँ खासै त त्यति होइन छोरी मान्छेको बिहे सहीचोटि पनि हुँदो रहेछ सबैतिर के अब बाख्राले चबाए त हड्डीको भाइ तपाईँलाई खाना घरमा कसले गर्यो काली ओह्राली भ्याइ भएको तरकारी अरे ल सक्यो त नि के हो को नि हिमालय रेमिट केटी नहेर्ने मान्छेले हिमालय रेमिट इलो दर्नी बिहा चाहिएछ खोलेको छ गाईको खोलेको रहेछ त्यहाँ 16,600 के देखाउँछ पैसा जोड्नु त कुन चाहिँ गाई खोल्छ दुई पनि खोलिदिनु खाता देखेको ब्याङ्क एकाउन्ट सबैभन्दा